यो चाहिँ जानकारी हामीले सिङताम थानाबाट फर्स्टमा बिहानमा 9 बजेर 9:50 खबर पायो कि माखाको छेउमा चाहिँ एउटा स्कुल को बसको एक्सिडेन्ट भयो भनेर है. इनिसियल रिपोर्टमा चाहिँ 20 जना भनेपछि नानीहरू छ भनेर खबर आयो. सो त्यो तरिकाले इमिडिएटली हामीले चाहिँ एसटिएनएम मणिपाललाई अलर्ट गरेर जति पनि सिङताम वरिपरिको फार्मा कम्पनीजको यो के अरे तपाईँको एम्बुलेन्सहरू छ त्योहरूलाई अलर्ट गरेर चाहिँ म चाहिँ सिङताम हस्पिटलबाट पुगेँ. किनभने खबर आइन्जेल चाहिँ नानीहरू सबैलाई सिङताम हस्पिटल चाहिँ त्यहाँको लोकल मान्छेहरूले उनीहरूले ल्याइसकेको रहेछ है. अन्त सिङताम हस्पिटलमा एकदमै राम्रो तरिकाले उहाँहरूले त्यो के भन्छ एउटा ट्रायज फेसिलिटी भन्छ नि सिस्टम बनाएको जहाँनिर चाहिँ जसलाई चाहिँ हायर सेन्टरमा चाहिन्छ के भन्छ इन्टरभेन्सन उहाँहरूलाई म सिङताम पुग्दा नपुग्दा 3 जना चाहिँ उहाँहरूले माथि पठाइसक्नु भएको थियो जसको चाहिँ हेड इन्जुरीहरू थियो होइन. सो त्यो तरिकाले इनिसियली चाहिँ पुरा केओस बिग्रिएन. मैले सबै नानीहरू 5 साल 7 सालको नानीहरू थियो स्कुल जाँदै गरेको. अन्त इनिसियली पुरा केओस हुँदाखेरि चाहिँ त्यो नम्बर्सहरू एकदमै के भन्छ कति भनेर एक्ज्याक्टली आएको थिएन. सो लास्टमा हामी पुगिसकेर मैले सिएमओ सरसँग कुरा गरिसक्दा चाहिँ लास्टमा चाहिँ के फिगर आयो भन्दाखेरि चाहिँ तपाईँ 40 जना नानीहरू थियो बसमा रहेछ. एकजना ड्राइभर, एकजना स्कुलको स्टाफ अन्त एकजना स्कुलको टिचर है. सो ओभरअल चाहिँ 43 जना मान्छे थियो बसमा रहेछ. अन्त त्यो बस चाहिँ एउटा जुन जग्गामा एक्सिडेन्ट भएको त्यो चाहिँ अलिकति स्कोप खाली एरिया रहेछ. सो त्यहाँ चाहिँ माथि पुग्दाखेरि इनिसियल रिपोर्टको हिसाबले चाहिँ त्यो गाडी नथाम्दाखेरि चाहिँ फर्स्ट गेममा पनि नथाम्दाखेरि त्यहाँदेखि चाहिँ गाडी ब्याक भएको रहेछ. त्यो ब्याक भएर भित्तामा लागेर चाहिँ गाडी पल्टेको छ है. तर थ्याङ्कफुल्ली गाडी पल्टिँदाखेरि जुन चाहिँ ल्यान्ड भयो लास्टमा चाहिँ आई थिङ्क एउटा गरा जस्तो रहेछ फ्ल्याट गरा. त्यसले गर्दाखेरि चाहिँ अगर ढुङ्गार भए चाहिँ क्याजुअलिटी बेसी हुन्थ्यो होला तर गरा भएर चाहिँ यो नानीहरू अलिकति सेफ रहेछ है. अन्त म त्यहाँ पुगिन्जेलखान चाहिँ त्यहाँ पुगिसकेर 43 जनाबाट चाहिँ यहाँ हायर सेन्टरमा त्यो 3 जना अडल्ट प्लस त्यति बेलासम्म चाहिँ 15 जना नानी सो 18 जना मान्छेहरू आइसकेको थियो होइन. माथि मणिपालमा 5 जना अरू एसटिएनएममा है. अन्त अरू चाहिँ अहिले जति तल नानीहरू छ उनीहरूलाई सबै मतलब ट्रिटमेन्ट फर्स्ट एड प्लस जसको फ्र्याक्चर छ उहाँहरूलाई कास्ट लगाइसकेको छ. तर पनि पेरेन्ट्सहरूले अब एकखेप गएर स्क्यान चाहिँ गर्छु किन भनेर आफ्नो नानीको डर हुन्छ होइन. त्यसले गर्दाखेरि जसले पनि तलबाट भन्दैछ त्यो तरिकाले सिङताम हस्पिटलले उहाँहरूलाई रिफर गरेर माथि एसटिएनएम त्यता मणिपाल पठाउनु हुँदैछ है. सो तल रेस्पोन्स एकदमै पब्लिकले पनि एकदमै सिङतामको जति पनि पब्लिक थियो उहाँहरूले पुरा हेल्प गर्नुभयो. त्यही तरिका जुन सिङताम हस्पिटलमा फर्स्ट रेस्पोन्स त्यहाँनिर ट्राइज फेसिलिटी जुन उनीहरूले त्यो सिस्टम बनाएको थियो एकदमै सिस्टमेटिकली काम भएर चाहिँ आई थिङ्क एकदम सर्ट ड्युरेसनमा नानीहरूलाई सिङताम हस्पिटल ल्यायो. जो क्रिटिकल थियो उहाँहरूलाई हायर के भन्छ सेन्टर एसटिएनएम मणिपाल पठाइहाल्यो है. अन्त अहिले फिलहाल चाहिँ 2 जना नानीहरूको अलिकति स्कलमा फ्र्याक्चर छ अरे बट दे आर भेरी भेरी मच कन्सियस एन्ड उनीहरू चाहिँ आउट अफ डेन्जरै भन्दैछ डक्टरले भर्खर मैले सोधेँ होइन. अन्त उहाँहरूलाई चाहिँ अब्जर्भेसनको लागि राखेको भन्ने भन्नुहुँदैछ होइन. तर आइसियुमा छ किनभने उहाँहरूको चाहिँ हेड इन्जुरी छ. सो अरूहरू चाहिँ जति पनि छ उहाँहरू फ्र्याक्चर भएको छ के भएको छ उहाँको पेरेन्ट्सहरूले रिक्वेस्ट गरेर चाहिँ डक्टरहरूले रिफर गरेर माथि यहाँनिर आउँदैछ. सो यो चाहिँ आजको इन्सिडेन्ट हो. यसमा अन्त हामीले केस रजिस्टर गरी गर्छ अब होइन. किनभने अहिले इमिडिएटली त सबै पुलिस पनि नानीहरूलाई भिक्टिम्सहरूलाई इभ्याकुएट गर्नुमै गइरहेको थियो है. सो अहिले केस रजिस्टर यसमा हुन्छ अन्त इन्भेस्टिगेसन पनि हुन्छ. अब यसमा त्यही ऱ्यास एन्ड नेग्लिजेन्ट ड्राइभिङ भन्छ होइन. सो त्यही तरिकाले हेर्नु पऱ्यो. अब यसमा इन्भेस्टिगेसनको दौरानमा ड्राइभरको स्थिति के थियो होइन, गाडीको स्थिति के थियो, त्यो रोडले गर्दा भएको हो कि ड्राइभरको गल्तीले गर्दा भएको हो कि ब्रेक फेल गरेर भएको. सो त्यो चाहिँ इन्भेस्टिगेसनको दौरान हामी थाहा पाउँछ. यो चाहिँ एउटा प्राइभेट स्कुल रहेछ. मेरोमा नाम चाहिँ एक्ज्याक्टली थाहा भएन तर प्राइभेट स्कुल माखामा भएको छ. तल जुन चाहिँ फर्स्टमा जति पनि एक्सिडेन्टमा त्यो गाडीमा थियो उनीहरूलाई ल्याउँदाखेरि 40 जना स्टुडेन्ट्सहरू छ नानीहरू, एकजना टिचर, एकजना स्टाफ स्कुलको अन्त एकजना चाहिँ ड्राइभर है. 43 जनाले चाहिँ मलाई हामीलाई तल सिएमओ सिङतामले नम्बर दिनुभएको छ. त्यसमा हामी सिङताम बसिन्जेल चाहिँ 18 जना चाहिँ यहाँ पठाइसकेको थियो होइन. 18 जनामा 15 जना नानीहरू थियो, 3 जना जो ड्राइभर भयो, टिचर भयो अन्त स्टाफ उनीहरूलाई पनि पठाइसकेको थियो है. त्यसको अलावा चाहिँ हामी सिङतामबाट यहाँ आउँदै गर्दाखेरि मलाई फोन आयो कि कतिजना पेरेन्ट्सहरूले चाहिँ अब आफ्नो नानीको हार्ट फ्र्याक्चर भएको छ, सबै फर्स्ट एड भइसकेको छ, उनीहरूले सेकेन्ड चेक पनि गरिसकेको छ तर उहाँहरूले चाहिँ गएर एकखेप स्क्यान गर्छु
किनभने इन्टरनल हुनसक्छ अब उहाँहरूको नानी होइन, त्यसले गर्दाखेरि त्यो तरिकाले जति पनि आउँदैछ उहाँहरूले पनि त्यसको लागि आउँदैछ है। सो यहाँ आएर सोद्धाखेरि चाहिँ दुईजना चाहिँ अहिले आइसियुमा हालेको छ। डक्टरलाई मैले सोधेँ, उहाँले भन्नुहुँदाखेरि चाहिँ हेड इन्जुरी छ, सानो माइल्ड फ्र्याक्चर, मतलब उहाँले भन्नुभयो माइल्ड फ्र्याक्चर छ, हल्का ब्लिडिङ छ, त्यसले गर्दाखेरि चाहिँ अब्जर्भिङ गरिरहेको, बट द किड्स नानीहरू चाहिँ दे आर के भन्नु कन्सियसै छ अन्त स्टेबलै छ भन्नुभयो है। त्यो चाहिँ मेडिकल रिपोर्ट, त्यो त हाम्रो एरिया होइन, उहाँले चाहिँ भन्नुभयो।